हेलो साथीहरु, आज म एक्सेलमा तपाईहरुलाई चाहिँ डेसिमल नम्बरहरु चाहिँ रिमुभ गर्ने तरिका बताउन गइराखेको छु। सबैभन्दा सजिलो तरिका रहेको छ, म तपाईहरुलाई तीनवटा ट्रिकहरु बताउने छु। सबैभन्दा पहिले चाहिँ फर्स्ट ट्रिकमा जाउँ। फर्स्ट ट्रिकमा पहिलो ट्रिक के छ भने सबैभन्दा पहिले यहाँ रहेको यसमा चाहिँ सेललाई सिलेक्ट गर्नुस्। त्यसभन्दा पछि इक्वल टु को चाहिँ युज गर्नुपर्ने हुन्छ। त्यसभन्दा पछि फर्मुला रहेको छ टर्न टिआर यहाँ आइसकेको छ टर्न। यसमालाई चाहिँ यसरी क्लिक गर्नुस्। यसमा क्लिक गरिसक्यो भन्दा चाहिँ डाटालाई सिलेक्ट गर्नुस्। डाटालाई सिलेक्ट गरिसक्यो भन्दा चाहिँ कमाको प्रयोग गर्नुस् र जिरो प्रेस गर्नुस्। जिरो प्रेस गरिसक्यो भन्दा पछि ब्ल्याकेटलाई चाहिँ क्लोज गर्नुस्। त्यसभन्दा चाहिँ इन्टर गर्नुस्। इन्टर गरिसक्यो भन्दा पछि तपाईले देखिसक्नु भएको छ तपाईको चाहिँ पछाडिको जुन डेसिमल नम्बर हो त्यो चाहिँ रिमुभ भइसकेको छ, त्यो हटिसकेको छ। त्यसभन्दा चाहिँ प्लस आइकनमा यसरी क्लिक गर्नुस्। सबै चाहिँ डेसिमल नम्बर चाहिँ यसरी चाहिँ हटाउन सकिन्छ। यो चाहिँ फर्स्ट ट्रिक रह्यो। अब म तपाईहरुलाई सेकेन्ड ट्रिक बताउन गइराखेको छु। सेकेन्ड ट्रिक के रहेको छ भने पहिला त यसलाई डाटालाई यसरी सिलेक्ट गर्नुस्। डाटालाई सिलेक्ट गरिसक्यो भन्दा पछि नम्बर फर्मेटमा यसरी जानु होला। यहाँ नम्बर फर्मेटमा गइसक्यो भन्दा पछि यहाँ चाहिँ रहेको छ तपाईको डायलग बक्स यता खोलेको छ। यसमा चाहिँ नम्बरमा क्लिक गर्नु होला। नम्बरमा क्लिक गरिसक्यो भन्दा पछि डेसिमल यो चाहिँ जुन प्लेस छ यसमा चाहिँ यसलाई जिरोमा लिएर राख्नुस्। यसमा जिरो राख्नुस्। जिरो गरिसक्यो भन्दा चाहिँ यो यता चाहिँ यता जुन कमाको प्रयोग छ यसमा चाहिँ यसलाई ओके गर्नुस्। ओके क्लिक गरिसक्यो भन्दा पछि तल चाहिँ गएर तपाईले ओके प्रेस गर्नुभयो भने यसरी चाहिँ डेसिमल नम्बर पछाडिको जुन डुप्लिकेट डेसिमल नम्बर हो त्यो पनि यसरी हट्छ। अर्को रहेको छ तपाईले यसलाई यसरी सिलेक्ट गरिसक्यो भन्दा पछि यतापट्टि माथि यो नम्बर भन्दा तल यो चाहिँ देखिराख्नु भएको होला। यसमा गएर यो चाहिँ यहाँ गएर यसरी हटाउन सक्नुहुन्छ यसरी पनि। र यसलाई चाहिँ डेसिमल नम्बरलाई फेरि चाहिँ ल्याउन खोज्नुभयो भने यसलाई यसरी पनि प्रयोग गर्न सक्नुहुन्छ। यो रहेको थियो आजको सबैभन्दा बेस्ट तीनवटा ट्रिक। तपाईहरु पनि चाहिँ यदि एक्सेल चाहिँ जान्न चाहनुहुन्छ भने एकदम चाहिँ इन्ट्रेस्ट हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नु नभुल्नु होला। यस्तै नयाँ भिडियोहरु पाउनको लागि साथीहरु थ्यांक यू, धन्यवाद।